कम्प्लेक्स नम्बरबाट सोधिने वान अफ द मोस्ट इम्पोर्टेन्ट धेरै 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 नै इम्पोर्टेन्ट क्वेसन यो हो, एकदम धेरै इम्पोर्टेन्ट फर म्याथ्सको क्वेसन आउँछ। के छ भने क्युब रुट अफ युनिटी, युनिटी भनेको के हो भने युनिट क्या वान, वान वानको चाहिँ क्युब रुट पत्ता लाउने भनेर सोध्छ। जस्तै स्क्वायर रुट अफ वान भनेको त हामीलाई थाहा छ नि त, स्क्वायर रुट अफ वान भनेको त प्लस माइनस वान हुन्छ। तर क्युब रुट अफ वान चाहिँ के हुन्छ, हामी त वान मात्र पढ्छौँ नि हो, किनभने यसको क्युब रुट अझै अब दुईवटा हुन्छ क्या हो, यो चाहिँ कम्प्लेक्स नम्बरमा जान्छ हो, हामीलाई थाहा हुँदैन जे कहाँ पर्छ कहाँ पर्छ, इमेजिनेरी अब कम्प्लेक्सतिर जान्छ। त्यही भएर हामीले दुईवटा चाहिँ लेख्दै लेख्दैनौँ, पढ्दै पढ्दैन, हामी क्युब रुट अफ वान पनि वान भनेर पढ्छौँ, तर खासमा चाहिँ अझै दुईवटा हुन्छ हो। यो कम्प्लेक्स नम्बरबाट चाहिँ हामी के गर्न सक्छौँ भने यसको क्युब रुट अफ युनिटी मतलब वानको क्युब रुट तिनटै फाइन गर्न सक्छौँ। र यो मार्क्स, यो क्वेसन चाहिँ फोर मार्क्सको आउँछ, र साथसाथै अर्को के छ भने यो एमसिक्युज अथवा वान प्लस ओमेगा स्क्वायर इक्वल टु जिरो, यो तपाईँहरूलाई थाहा छँदैछ नि हो, यो आउँछ नि यसको भ्यालुको मतलब वान प्लस ओमेगा स्क्वायर इक्वल टु वाट भनेर, उसमा पनि आउन सक्छ, एमसिक्युमा ग्रुप एमा पनि आउन सक्छ हो। यो यसको बारेमा चाहिँ आज हामी सिक्ने हो भनेर देखाउँदैछौँ। यहाँनिर म ओमेगाको भ्यालु पनि निकाल्छौँ, ओमेगा स्क्वायर पनि निकाल्छौँ, अनि यो सबै एड गर्दा के हुन्छ जिरो हुन्छ, त्यो पनि भनिदिन्छु म तपाईँलाई। तर सुरुमा चाहिँ के गरौँ भने हामीलाई के भनेको छ क्वेसनले, फाइन्ड द क्युब रुट अफ युनिटी, यो वानको चाहिँ के फाइन गर भनौँ, क्युब रुट फाइन गर भनौँ। ल हामीलाई थाहा छ कम्प्लेक्स नम्बर भनेको जेड भनेको के हुन्छ भने एक्स प्लस आयुवाई हो, हाम्रो यो एउटा कम्प्लेक्स नम्बर अरे। त्यसो भए हामीलाई त के भनेको छ, युनिटी भनेको छ नि त, कम्प्लेक्स नम्बर के अरे, युनिटी अरे एक्स प्लस आयुवाई। त्यसो भए एक्स प्लस आयुवाई भनेको के छ, वान भनेर मैले सुरुमा लेखेँ हो। त्यस पछाडि अब वाईको भ्यालु के को भ्याल्यु लाउँदाखेरि चाहिँ यो वान हुन्छ, पुरै के गर्दा चाहिँ इक्वल हुन्छ। हेर्नु यहाँनिर मैले वाईको भ्याल्यु जिरो राखेँ भने वाई इन्टु आई जिरो हुन्छ हो, यतापट्टिको त जिरो भइगयो, अनि एक्सको भ्याल्यु वान राखेँ भने चाहिँ वान प्लस आई इन्टु जिरो जिरो इजिकल टु वान हुन्छ। भनेपछि यहाँबाट वाईको भ्याल्यु कति राख्ने रहेछ भनेर थाहा भइसक्यो क्या, बुझ्नुभयो। एक्स प्लस आइवाई इजिकल टु वान हो भने यहाँबाट के को भ्याल्यु के हुनुपर्छ भन्ने आफैले सोच्ने क्या, के सोच्नु पऱ्यो, त्यसो भए एक्सको भ्याल्यु वान हुनु पऱ्यो, वाईको भ्याल्यु जिरो भयो भने के हुन्छ, यो वान हुन्छ। त्यसो भए एक्सको भ्याल्यु कति हुनु पऱ्यो, वान हुनु पऱ्यो, र वाईको भ्याल्यु कति हुनु पऱ्यो, जिरो हुनु पऱ्यो। यो कुरा हामीलाई थाहा भइहाल्यो यतिबाट, यो कुरा थाहा हुनुपर्छ है। एक्स प्लस आइवाई इजिकल टु वान छ, त्यसो भए एक्स र वाईको भ्याल्यु के हुँदा चाहिँ यतापट्टि वान आउँछ, त्यो सोच्ने लेख्ने। अब त्यस पछाडि आई आर मोडुलस अफ जेड निकाल्ने फर्मुला मैले भनिरहेको छु एकचोटि फेरि भने, मोडुलस अफ जेड निकाल्ने फर्मुला हाम्रो के हो भने रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हो। अब इजिकल टु रुट अन्डर एक्समा एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, एक्स भनेको कति वान, वाई भनेको कति जिरो, यो गर्दा हाम्रो के आयो, आर भनेको वान आयो, ठिक छ। आर भनेको कति आयो हाम्रो, यहाँ वान आइसक्यो। अब त्यस पछाडि हामीले थिटा निकाल्नु पर्ने हुन्छ, सम्झिनु, आर निकाले एक्स र वाई सुरुमा निकाल्ने, एक्स र वाई निकालेपछि आर निस्किहाल्छ, अब आर निस्केपछि थिटा निस्किन्छ। थिटा निकाल्ने फर्मुला के छ भने थिटा निकाल्नुभन्दा सुरुमा अगाडि अल्फा निकाल्नुपर्छ हो। अब टेन अल्फा भनेको मोडुलस वाई बाई एक्स हुन्छ, वाई भनेको कति हो जिरो, एक्स भनेको कति हो वान, त्यसो भए जिरो वान जिरो बाई वान भनेको के आयो, जिरो आयो। त्यसो भए टेन जिरो डिग्री बाई जिरो हुन्छ नि त, त्यही भएर मैले टेन जिरो डिग्री लेखेँ, यतापट्टि त टेन अल्फा छँदैछ, टेन टेन काट्यो, त्यसो भए अल्फा भनेको के आयो, जिरो डिग्री आयो, अल्फा चाहिँ जिरो डिग्री आएको हो क्या, थिटा आएको छैन। अब थिटा निकाल्नलाई हिन्स एक्स वा एक्स त म वाई भनेको हाम्रो के छ, वान र जिरो हो नि त, वान र जिरो हो, बोथ आर पोजिटिभ, हेर्नु दुइटै पोजिटिभ नम्बर हो नि, काहीँ नेगेटिभ त छैन नि, छैन। त्यसो भए के हो भने इट लाइज इन फर्स्ट क्वाड्रन्ट, यो केमा पर्छ अरे, यस्तो यसको फर्स्ट क्वाड्रन्टमा पर्छ। फर्स्ट क्वाड्रन्टमा चाहिँ के हुन्छ भने थिटा इजिकल टु अल्फा हुन्छ, थिटा र अल्फा के हुन्छ भने फर्स्ट क्वाड्रन्टमा हाम्रो बराबरी हुन्छ, बुझ्यो होइन, के क्वाड्रन्टमा थिटा र अल्फा बराबरी हुन्छ, फर्स्ट क्वाड्रन्टमा। त्यसो भए सो अल्फा इजिकल टु थिटा, थिटा र अल्फा के हुन्छ बराबर हुन्छ, इट लाइज इन फर्स्ट क्वाड्रन्ट। त्यसो भए थिटा भनेको पनि के हो, जिरो डिग्री हो हो, अल्फा भनेको जिरो डिग्री हो, थिटा भनेको पनि के भयो, जिरो डिग्री भयो। त्यसो भए हाम्रो यो कम्प्लेक्स नम्बर हुँदा जेड इजिकल टु एक्स प्लस आई यहाँ लेखेको छ नि, यो कम्प्लेक्स नम्बर हुँदा यसको पोलर फर्म के हो, यसको पोलर फर्म भनेको हाम्रो आर कस थिटा प्लस आई आई साइन थिटा हो, होइन यसको पोलर फर्म, यो कम्प्लेक्स नम्बरको हो नि पोलर फर्म हो। त्यसै गरेर यो त जेड इजिकल टु एक्स प्लस आइवाईको लागि हो, त्यसो भए युनिटीको लागि चाहिँ के हो त, युनिटी भनेको वानको लागि चाहिँ के हुन्छ त, यसको पोलर फर्म हो। वानको लागि के हुने भयो भने अघि वान हुँदाखेरि हामीले यत्रो निकाल्यौँ,
जेड भनेको कति हुने भयो हाम्रो यी 1 हुने भयो हो जेड भनेको सिधै 1 हुने भयो यी जेड इज इक्वल टु 1 हुने भयो 1 अब आर को भ्यालु आर भनेको कति निकालेको छौ 1 हो cos अब थीटा भनेको कति हो 0 डिग्री निकालेको छम 0 प्लस आई साइन थीटा भनेको कति हो 0 डिग्री जस्ट मेन पोलर फर्म को फर्म चाहिँ यो हामीले के गर्यौं अब युनिटी को लागि 1 को लागि त हामीले जेड पनि निस्क्यो जेड भनेको त 1 भइहाल्यो हामीलाई थाहा भयो हो अब आर पनि निकाल्यौं थीटा पनि निकाल्यौं त्यसमै लगेर के गरेको यसमै लगेर के गरेको भ्यालु हालेको हो अब यस्तो फर्म आयो यस्तो फर्म आएपछि अब हामीलाई एउटा मेन फर्मुला यहाँ थाहा हुनु पर्छ हो nth root भन्ने कुरा आउँछ के अब जतिको पनि root निकाल्ने हाम्रो फर्मुला चाहिँ के हुन्छ भने to find the root हो जतिको पनि अब समझिनु यो answer to find the nth root ल यहाँ नेर nth root को फर्मुला हो to find the nth root भइया हामीले के छ भने zk is equal to n root under r cos k into 360 degree plus theta by n plus I sin k time 360 degree plus theta by n छ ठीक छ यति हो यो चाहिँ हाम्रो के हो यहाँ सम्म यो चाहिँ फर्मुला हो याद राख्नु पर्छ तपाईहरुले ठीक छ हाम्रो के हो फर्मुला हो त्यसपछि हामीले यहाँ कति रुट n भनेपछि क्यूब रुट फाइन्ड गर्न आटेको हो नि त क्यूब रुट फाइन्ड गरेको भनेको त सुन्नु 0 1 2 3 सम्म हुन्छ हो त्यसपछि हेर्न क्यूब रुट फाइन्ड गर्न आटेको भने 0 देखि गन्दै जाऊ 0 1 2 3 सम्म हुन्छ तर क्यूब रुट फाइन्ड गरेको हो नि त हामीले यो क्यूब रुट त्यसपछि हामीले k को भ्यालु चाहिँ 3 हाल्न पाउदैनौ 0 पनि हाल्न पाउँछौ 1 पनि हाल्न पाउँछौ 2 पनि हाल्न पाउँछौ बुझ्नुभयो यो k को ठाउँमा के हाल्ने हो k चाहिँ के हाल्ने अब कति रुट भनेको छ क्यूब रुट भनेको छ भनेपछि 3 चाहिँ नहाल्ने 0 हाल्ने एकचोटी एकचोटी 1 हाल्ने एकचोटी 2 हाल्ने यदि स्क्वायर रुट भनेको भए 2 चाहिँ हाल्दैन थियो यो 3 को त पुरै छैन स्क्वायर रुट भनेको भए 2 चाहिँ हाल्दैन थियो स्क्वायर रुट भनेको भए 0 र 1 हाल्थ्यौ तर क्यूब रुट भएकोले चाहिँ के गर्यौ हामीले यहाँ 2 सम्म चाहिँ हालेर चेक गर्नु पर्छ ल अब यहाँ 2 सम्म हालेर चेक गरौ अब के छ भने यहाँ नेर यो सबै कुरामा यो फर्मुला हो हाम्रो जब के चाहिँ के हुन्छ के चाहिँ के छ हाम्रो 0 हुन्छ के 0 हुँदा के भो अब यो त हाम्रो सिधै n भनेको त 3 हो 3 अब r भनेको के हो 1 हो cos k भनेको 0 into 360 डिग्री प्लस थीटा थीटा भनेको 0 हो थीटा भनेको कति छ 0 छ भनेको त cos 0 डिग्री हो प्लस अनि i 0 into 360 डिग्री प्लस 0 थीटा भनेको 0 by 0 भनेको n by 3 भनेको 0 हो नि त i sin 0 डिग्री के छ भने के को ठाउँमा 0 हालेको अब हामीलाई के छ थीटा को भ्यालु पनि थाहा छँदै छ अनि n भनेको त हाम्रो त्यो क्यूब रुट फाइन्ड गर्दा n भनेको आफै के हो n भनेको 3 हुन्छ क्यूब रुट को लागि स्क्वायर रुट को लागि n भनेको 2 हुन्छ त्यस्तो हुँदै जान्छ अब यो हुने भयो अब यसलाई क्याल्कुलेट गर्दा हामीले के आउँछ 1 into cos 0 degree भनेको 1 sin i into sin 0 degree भनेको i into 0 भनेको 0 यो लाई 1 into 1 plus 0 गर्दा कति आउँछ हाम्रो 1 आउँछ एउटा के आयो क्यूब रुट अफ युनिटी जस्तै क्यूब रुट अफ युनिटी 1 को क्यूब रुट के हुँदो रहेछ सुरुमा एउटा आयो हाम्रो 1 आयो जब के छ k is equal to 0 हाल्यौ तर k is equal to 1 पनि त हाल्नु पर्यो हो हामीले के लाएर चेक गर्नु भयो 1 2 सम्म लाएर चेक गर्नु परेन 0 1 2 3 क्यूब रुट हो त्यसपछि 0 पनि लाउनु पर्यो 1 पनि लाउनु पर्यो 2 पनि लाउनु पर्यो क्यूब रुट को लागि 3 चाहिँ लाउनु परेन हो के को ठाउँमा अब के को ठाउँमा 1 लाएर चेक गरौ यही फर्मुला हो यी 3 अब यहाँ n भनेको 3 हो रुट अंडर r भनेको हामीलाई 1 निकालेकै छौ हो अनि cos अब के छ भने k भनेको 1 into 360 डिग्री प्लस 0 डिग्री / 3 गर्दा कति आउँछ 120 डिग्री आउँछ हो प्लस i sin के भनेको कति हाल्नु पर्ने छ 1 into 360 डिग्री प्लस 0 डिग्री / 3 थीटा भनेको त 0 हो नि त हो यो हाल्दा कति आयो हाम्रो sin 120 डिग्री अब यसको सबैको क्यूब रुट अंडर 1 भनेको त अब हामीले 1 नै भयो हो नभए यो लेख्नु पनि परेन क्या यो क्यूब रुट चाहिँ यहाँ नेर नलेख्दा पनि भयो किनभने हामीले डाइरेक्ट होइन होला लेखौँ यो हामीले 1 हालिराख्ने हो भनेको हो अब यो 1 हालेपछि के हुन्छ भने माइनस 1/2 प्लस आई रुट अंडर 3/2 भयो हो अब यो भनेको चाहिँ हाम्रो के आउँछ भने यसलाई सल्भ गर्यौँ भने हामीले एलसिएम लिउँ यो 2 एलसिएम आयो अनि माइनस 1 इन्टु माइनस 1 माइनस 1 प्लस आई रुट अंडर 3 यो हाम्रो एउटा वेन के इज इक्वल टु 1 हुँदाखेरि के आयो हाम्रो यो आयो यति ध्यान दिनु पर्यो के को भ्यालु 1 हाल्दा यो आयो त्यसै गरेर के को भ्यालु 2 हाल्दा के आउँछ हाम्रो जब के को भ्यालु 2 हाल्छौँ हामी के हुन्छौँ
के को भ्यालु यो कुरामा 2 हाल्ने अब n भनेको पनि थाहा छदैछ अनि r भनेको पनि 1 हो थाहा छदैछ अब 2 हाल्दाखेरि 2 into 360 डिग्री प्लस 0 by 3 गर्दा कति आउँछ 240 डिग्री प्लस i sin k भनेको 2 into 360 डिग्री प्लस 0 by 3 गर्दाखेरि के आउँछ 240 आउँछ i sin 240 डिग्री भयो अब 240 डिग्री यस्तोलाई कसरी सोल्भ गर्ने हामीले 8 9 10 देखि गर्दै कुरा आको कुरा हो 9 10 देखि नै अब cos 180 डिग्री प्लस 60 डिग्री भनेको 240 डिग्री i sin 180 डिग्री प्लस 60 डिग्री भनेको 240 डिग्री हो cos 180 डिग्री प्लस थीटा भनेको के हो माइनस cos थीटा हो यही रही माइनस cos 60 डिग्री प्लस i sin 180 डिग्री प्लस थीटा भनेको माइनस sin थीटा हो के नै थीटा भनेको 60 डिग्री भयो यहाँ हेर माइनस sin 60 डिग्री अब cos 60 डिग्री भनेको माइनस 1 बाइ 2 अनि cos 60 डिग्री भनेको के छ 1 बाइ 2 हो या माइनस सधैँ छ ल कस्तो हुन्छ भने सुरुमा cos 60 डिग्री भनेको हाम्रो 1 बाइ 2 हो ओके हैन sin 60 डिग्री अब यहाँ i छ i छ i छुटेछ i sin 60 डिग्री भनेको रुट 3 बाइ 2 अब यो दुईटाको एलसीएम लिँदा हाम्रो के भयो 2 मुनि आयो माइनस 1 माइनस i रुट अन्डर 3 यो हुने भयो कि भएन हाम्रो k इज इक्वल टु 2 हुँदाखेरि हाम्रो क्यूब रुट त्यसमा एउटा 1 आयो एउटा यो आयो एउटा यो आयो क्यूब रुट अफ 1 युनिटी अनि अर्को भनेको हाम्रो के आयो यो आउने रहेछ बुझ्नु भयो के आउने रहेछ यो आउने रहेछ र यो 1 हामीलाई 1 भनेको त यो हामी 1 प्लस एउटा कुरा बुझ्नु 1 प्लस ओमेगा स्क्वायर इज इक्वल टु 0 गर्छ उनी भनेको यो क्यूब रुट अफ युनिटी हेरलाई जोडेको के 1 भनेको सुरुको हो ए 1 भनेको सुरुमा आको हो ठीक छ अनि ओमेगा भनेको यसलाई नि हामी ओमेगा भन्छौ हो हो अब हामीले ओमेगा को स्क्वायर गर्यौं भने यो सुरुको लागि ओमेगा को स्क्वायर गर्यौं भने यो आउँछ ठ्याक्कै हाम्रो के आउँछ -1 यो भनेको के हो -1 माइनस i रुट अंडर 32 भनेको यो के हो ओमेगा स्क्वायर हो ठ्याक्कै ओमेगा लाई तपाईहरु के गर्नु स्क्वायर गर्नु त स्क्वायरिंग बोथ साइड गर्नु हाम्रो के आउँछ यो के को भ्यालु 2 हाल्दा खेरि कति आउँछ त्यही आउँछ के यो यो कुरा आउँछ यो भनेको ओमेगा स्क्वायर हो यो 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायर अनि 1 प्लस ओमेगा को भ्यालु हाल्नु प्लस यो गर्नु प्लस यो भनेको कति अरे ओमेगा को स्क्वायर गर्दा आउँछ हाम्रो ओमेगा लाई स्क्वायर यसलाई स्क्वायर गर्नु भयो भने पनि यो आउँछ यो जोड्नु भयो भने हाम्रो 0 आउँछ तपाईहरु रफमा गरेर हेर्नु होला 1 यो क्यूब रुट अफ युनिटीहरु के रहेछ 1 रहेछ एउटा भनेको ओमेगा ओमेगा भनेको यो अर्को ओमेगा स्क्वायर भनेको के हो यो ओमेगा स्क्वायर को भ्यालु हो यो सबैलाई तपाईले जोड्नु भयो भने के हुन्छ यो 0 हुन्छ क्यूब रुट अफ युनिटीको यो रुल पनि याद राख्नु है अब यति जान्नु भयो भने तपाई खतरा हो अब मैले भनि हाले यति यति जान्नु भने खतरा क्यूब रुट अफ युनिटी मोस्ट इम्पोर्टेन्ट क्वेशन एमसीक्यू मा त आउँछ नै आउँछ 1 + ओमेगा + ओमेगा स्क्वायर इज इक्वल टु 0 अथवा तपाईहरुलाई ओमेगा र ओमेगा स्क्वायर को भ्यालु थाहा भयो भने त जे पनि गर्न सकिहाल्नुहुन्छ हो एमसीक्यू को 1 मा फिक्स आयो र क्यूब रुट फाइन्ड गर भनेर आयो भने कसरी फाइन्ड गर्ने मैले यहाँ नेर भन्दि सके यो भनेको के हुँदो रहेछ ओमेगा हुँदो रहेछ यसलाई नि स्क्वायर गर्नु भयो भने पनि यो आउँछ भनेर के मैले यहाँ भनि सके ल साथीहरु